बाई लग अफ ई बेस ए प्लस सी। यही दुईटा गरेका थियौँ त्यसो भए लास्ट क्लासमा। छोटो एक्जाम्पल पनि भयो। ओके ल, आज हामी एक्सपोनेन्सियलकै यो जुन एक्सपोनेन्सियल फङ्सन छ यसकै अर्को एउटा क्वेसन, अर्को टाइपको एउटा क्वेसन फेरि गर्छौँ आज है त। एक्सपोनेन्सियलको टाइप 1 मा यो दुईटा गऱ्यौँ। अब आज चाहिँ हामी अर्को एउटा क्वेसन यहाँ अर्को टाइपको गर्दैछौँ। एक्सपोनेन्सियलकै टाइप 2 मा चाहिँ टाइप 2 मा यो एक्सपोनेन्सियल फङ्सनको हामीले टाइप 2 मा चाहिँ कस्तो छ स्ट्रक्चर भन्दाखेरि यो एकदम यो यसबाट पनि क्वेसनहरू सोध्ने फ्रिक्वेन्सी चाहिँ बढी छ। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई फङ्सन होइन कि इको पावर एक्स मात्रै दिन्छ, पावरमा इको पावर एक्स मात्रै आयो र यति दिएर यहाँ अर्को ठुलो ब्लक यहाँ राखेको हुन्छ फङ्सनको डिएक्स। यस्तो नेचर जहाँ चाहिँ इएक्स इन्टु समथिङ, इएक्स इन्टु तपाईँलाई यहाँ केही चाहिँ फङ्सन यहाँ गिभेन हुन्छ, इएक्ससँग तपाईँलाई छेउमा यहाँ कुनै फङ्सन चाहिँ दिएको हुन्छ। जस्तो यहाँ सोधेको क्वेसनहरू हेर्नु भने इको पावर एक्स लेखेको थियो अनि 1 प्लस साइन एक्स बाई 1 प्लस कस एक्स, यस्तो इक्जाम्पल छ। हेर्नुहुन्छ यो इक्जाम्पलहरू पछि म गराइहाल्छु। यस्तो भयो इको पावर एक्स लेखेको छ अनि एक्स बाई 1 प्लस एक्सको होल स्क्वायर लेखेको छ डिएक्स, यस्तो भयो। अनि कतिपय ठाउँमा इएक्स अनि फेरि साइन एक्स प्लस कस एक्स, यस्तो नेचरको जहाँ चाहिँ इएक्स इन्टु सम फङ्सन आयो, इएक्ससँग फङ्सन आएको मैले इक्जाम्पलको लागि लेखेको। यो सबै इक्जाम्पलहरू हामी अहिले गरिहाल्छौँ है। इएक्ससँग यहाँ ब्लकमा कुनै फङ्सन आएको छ, त्यस्तै यहाँ आयो, त्यहाँ यसमा यसपछि यहाँ आयो, यस्तो नेचरको फङ्सन आउँदाखेरि यो इएक्स इन्टु सम ब्लक अफ फङ्सन आउँदाखेरि चाहिँ जहिले पनि त्यो एउटा टाइपको क्वेसन छ त्यसमा कन्भर्ट हुन सक्छ। त्यो क्वेसनको टाइप चाहिँ के हो भने यदि इएक्स इन्टु यो ब्लकभित्र अर्को फङ्सन छ भने त्यहाँभित्र तपाईँले के चाहिँ हेर्नु पर्यो भने त्यसो भएदेखि त्यहाँभित्रमा एउटा फङ्सन हुनु पर्यो अनि त्यही फङ्सनको डेरिभेटिभ हुने अर्को फङ्सन आउनु पर्यो, यस्तो स्ट्रक्चर हुनु पर्यो भन्छौँ। यदि तपाईँलाई यो प्याटर्नको क्वेसन जुन यहाँ लेखाएको छु मैले इएक्स इन्टु सम ब्लक अफ फङ्सन, त्यस्तै इएक्स इन्टु यस्तो टाइपको छ भने जस्तो यो त हामीले डाइरेक्टली भिजिबल नै छ, साइन एक्सको डेरिभेटिभ कस एक्स यस्तो। अब यसै गरी तपाईँलाई जस्तो यहाँ चाहिँ के हो त डेरिभेटिभ थाहा छैन, अहिले छुट्टिएको छैन, यहाँ पनि डेरिभेटिभ छुट्टिएको छैन, तर तपाईँले इएक्ससँग एउटा ब्लक अफ फङ्सन आएको देख्ने बित्तिकै त्यहाँ के गर्नु पर्यो, पहिला चाहिँ सेपरेसन गर्न खोज्ने। सेपरेसन गर्दाखेरि एउटा चाहिँ फङ्सन आउनु पर्यो, अर्को चाहिँ त्यही फङ्सनको डेरिभेटिभ आउनु पर्यो। यस्तो प्याटर्न रहेछ भनेदेखि र कहिलेकाहीँ चाहिँ यहाँ एक्स मात्रै नभएर कहिलेकाहीँ चाहिँ यहाँ कोफिसियन्ट पनि लाग्न सक्छ, एएक्स है, -2x 3x 4x यस्तो लाग्न पनि सक्छ। त्यो ए लाग्यो भने चाहिँ फेरि यहाँ बाई ए पनि आउँछ है। फर्मुला भनिरहेको छु यो मैले। यदि तपाईँलाई यस्तो क्वेसन आयो भने इको पावर एएक्स एफएक्स प्लस एफ ड्यास एक्स बाई ए बिना कोफिसियन्ट आउनु पनि सक्छ, भनेको ए को भ्यालु 1 हुन पनि सक्छ, अदर देन 1 हुन पनि सक्छ, भनेपछि दुईटैलाई हुने गरी मैले यो लेखेँ। यस्तो आयो भनेदेखि यो बराबर कति लेख्ने त, यस्तो इक्जाम्पलहरू तपाईँले भेट्नुभयो। अब यस्तो इक्जाम्पल भनेर हामीले किताब हेर्दा कसरी आइडेन्टिफाई हुन्छ भन्नलाई जहिले पनि तपाईँ इएक्ससँग कुनै पनि ब्लक आएको भेटिन्छ भने इएक्स इन्टु अर्को एउटा फङ्सनको ब्लक छ भने त्यो फङ्सनभित्र तपाईँले इन्स्पेक्सन गर्नु, एउटा फङ्सन अर्को डेरिभेटिभ आइदर डाइरेक्टली देखिन्छ अथवा तपाईँले त्यसलाई सेपरेसन गर्नुभयो भने देखिन्छ है त मोस्ट अफ द क्वेसनहरूमा। अब यस्तो जुन न्युमेरिकल छ यसलाई तपाईँले सल्भ गर्दा के लेख्ने त, हामीले एन्सर चाहिँ डाइरेक्ट के लेख्ने, पहिलो कुरो त प्याटर्न थाहा पाउनु पर्यो। इको पावर एक्स इन्टु सम फङ्सन छ भनेदेखि त्यो ब्राकेटभित्र चाहिँ तपाईँले ट्राई गर्नु पर्यो, त्यहाँ फङ्सन र डेरिभेटिभ सेपरेसन खोज्नु पर्यो। त्यो भेट्ने बित्तिकै एन्सर एकै लाइनमा आइहाल्छ, त्यसलाई तपाईँले धेरै त्यहाँ केही गर्नै पर्दैन। एन्सर चाहिँ कति आउँछ त भन्नलाई एन्सर म यहाँ निकालिदिन्छु, 2 लाइनमा आउँछ यो एन्सर, त्यो भएर म यहाँ यसको चाहिँ डिराइभ नै गरिदिन्छु तपाईँलाई। यदि यस्तो आएको छ भने तपाईँले इको पावर एएक्स अनि एफएक्स लेख्नु, यो लेख्नु, अनि त्यसपछि डिएक्स, त्यस्तै अर्को चाहिँ प्लस फेरि इको पावर एएक्स अनि एफ ड्यास एक्स बाई ए अनि डिएक्स, यो यसरी दुईटामा टुक्र्याउने, यसरी दुईटामा टुक्र्याउनु। यो दुईटामा टुक्राइसकेपछि अब सेकेन्ड पार्ट जुन छ, सेकेन्ड पार्टलाई तपाईँ एज इट इज राखिदिनु। यो जुन सेकेन्ड पार्ट छ यसलाई नचलाउनु, एज इट इज राखौँ।
फर्स्ट पार्टलाई चाहिँ हामीले फर्मुला लगाउने भनेको फर्मुला पनि अब दुईटा फंक्सन भयो एउटा यो फंक्सन छ हामीसँग एउटा यो फंक्सन छ दुईटा फंक्सन भयो यो दुईटा फंक्सन भइसकेपछि हामीसँग प्रोडक्ट रुल छ प्रोडक्ट रुलको फेरि आइडिया के छ त भन्दाखेरि यो प्रोडक्ट रुल भइसकेपछि त यु इन्टु भी लगाउनु पर्छ त्यसमा आइलेट भन्ने अर्डर हुन्छ यो आई फर इन्भर्स फंक्सन एल फर लगारिदम ए फर अल्जेब्रिक टी फर ट्रिगोनोमेट्रिक एन्ड ई फर एक्सपोनेन्शियल अनि यो अर्डरमा जो पहिला आउँछ त्यो चाहिँ यु हुन्छ जो पछि पछि आउँछ तिनीहरू चाहिँ भी हो जो तल तल जान्छ तिनीहरू चाहिँ भी हो भनेपछि एक्सपोनेन्शियल त त्यसै पनि लास्टमा छ भनेपछि एक्सपोनेन्शियललाई त अलवेज भी पनि भन्न मिल्छ किन यो त सबैभन्दा लास्टमा आइरहेछ आइलेटमा भनेपछि एक्सपोनेन्शियल अलवेज भी हो भनेपछि एक्सपोनेन्शियललाई भी मान्ने अनि यसलाई यु मानेर मैले जस्ट फर्मुला लगाएँ भने हैन त आइलेट अर्डरमा जहिले पनि लास्टमा ई आउने हुनाले यो ई चाहिँ हामीले अरूको कम्बिनेसनमा क्वेशनहरुमा आउँदा त्यसलाई चाहिँ भी मान्छौं अनि अब यो मानेर तपाईले यु इन्टु भी यहाँ लगाउनु भयो भने यु इन्टु भी को फर्मुला अब हामीलाई थाहा छ होला हैन यु भी dx भयो भने यु लाई छोड्दिने अनि भी dx गर्छौं त्यसपछि माइनस अनि यहाँ यो इन्टिग्रेसन भित्र चाहिँ दुईटा काम हुन्छ एउटा चाहिँ यु को चाहिँ डिफरेन्सिएसन हुन्छ अनि भी को चाहिँ एन्टी डेरिभेटिभ इन्टिग्रेसन हुन्छ त्यसपछि यो पुरैलाई फेरि हामी dx गर्छौं यो फर्मुला भनेपछि त्यही फर्मुला अहिले मैले यहाँ यो लेफ्ट को टर्ममा यसमा लगाउन खोजे भनेदेखि u भनेको fx लाई छोड्दिनु पर्यो हैन त u fx लाई छोड्दिनु पर्यो अनि त्यसपछि तपाईले fx लाई छोडेर b को dx भनिरहेछ e को पावर ax यसको इन्टिग्रेसन लेख्नु पर्यो e को पावर ax by a भयो किन यो त इन्टिग्रेसन गर्दा by a आउँछ यसमा चाहिँ इन्टिग्रेसन हो अनि फेरि यो माइनस लेख्नु पर्यो त्यो माइनस फेरि यहाँ भित्र डेरिभेटिभ चाहिँ u को भन्यो अब fx को डेरिभेटिभ भने त नोटेसनमै लेख्ने हो हामीले f dash x fx को डेरिभेटिभ लेख्यौं du by dx पनि भयो अनि फेरि b dx भनेपछि e को पावर ax को फेरि तपाईले इन्टिग्रेसन गर्नु पर्यो त्यो भने त e को पावर ax by a हो dx ल मैले चाहिँ यो जुन u इन्टु v फर्मुला छ त्यो चाहिँ यो फंक्सनको लागि लगाएँ एजुमिङ fx as u and e को पावर ax as v त्यो भयो त्यसपछि अर्को उतापट्टिको टर्म त हामी एज इट इज राख्दियौ e को पावर fx ax अनि f dash x by a dx यो हुने बित्तिकै यो सेकेन्ड र थर्ड टर्म चाहिँ क्यान्सल आउट भयो इन्टिग्रेसन साइन सहित क्यान्सल भयो त्यो क्यान्सल भइसकेपछि तपाईसँग यो फर्स्ट टर्म जुन बसेको छ त्यो नै माथि लेखेको हाम्रो आन्सर हो यहाँ मैले होल्ड गरिराखेँ यो e को पावर ax इन्टु fx by a हुन्छ भनेर भन्छ प्लस c यदि तपाईलाई e को पावर ax आयो फंक्सन छ अनि डेरिभेटिभ by a छ भने कोएफिसिएन्ट आको केसमा चाहिँ यहाँ by a पनि छ भनेदेखि चाहिँ सिधै तपाईले आन्सर गर्न सक्नुहुन्छ यो e को पावर ax कपी गर्ने सार्ने त्यहाँ अनि फंक्सन र डेरिभेटिभ मध्ये यहाँ भित्र दुईटा चीज छ फंक्सन र डेरिभेटिभ त्यो मध्ये फंक्सन चाहिँ लेख्ने अनि बाइ a कोएफिसिएन्ट छ भने बाइ a पनि हुन्छ भनेपछि यो फर्मुला लगाएर अब हामी के क्वेशनहरु गर्छौं र एक्जामिनेसन भ्यूले चाहिँ यो जुन अहिले लेखेको फर्मुला छ यो इम्पोर्टेन्ट फर्मुला हो हैन यदि तपाईलाई कोएफिसिएन्ट रहेनछ भने त झन् सजिलो भयो ex मात्रै आएको हो भने त fx लेख्नु अनि प्लस त्यसपछि f dash x मात्रै भयो यो मात्रै भयो dx यति मात्रै आउँछ यो भनेको a तपाईले हटाएर आन्सर लेखेको ex र fx मात्रै भयो बाइ a पनि चाहिएन प्लस c भनेपछि कोएफिसिएन्ट हुँदा र कोएफिसिएन्ट नहुँदाखेरिको केसमा हामीले यो फर्मुला यसरी लगाउन सक्छौं दैट इज फर्स्ट सेट चाहिँ माथिको भयो यो दुईटा अब अर्को चाहिँ मैले आज एक्सपोनेन्शियलमा यो यसको न्यूमेरिकल अलिकति धेरै छ बुकमा पनि हेर्दाखेरि तपाईले भेट्नुहुन्छ है त यो भयो आइलेट को फुल फर्म भनेर भन्नुभयो है त आइलेट को फुल फर्म त यस्तो हो आई फर इन्भर्स फंक्सन हो यो u इन्टु v कुनलाई मान्ने हामीले दुईटाको प्रोडक्ट आएको बेलामा u र v कसरी छुट्याउने भन्नलाई हो आई फर यो इन्भर्स फंक्सन हो आई फर इन्भर्स एल फर लगारिदम हुन्छ है लग आउने फंक्सनहरु अनि त्यसपछि आइएल ए भनेको अल्जेब्रिक यक्स आउने फंक्सनहरु यक्स स्क्वायर यस्तो टाइपको टी फर ट्रिगोनोमेट्रिक बुझिहाल्नुहुन्छ साइन कस ट्रिगोनोमेट्रिक फंक्सन र
ई भनेको चाहिँ एक्सपोनेन्शियल फङ्सन। यो अर्डरले चाहिँ कहाँ हेल्प गर्छ भन्दाखेरि तपाईँलाई जस्तो एक्स स्क्वायर इन्टु कस एक्स आयो अरे। ल अब मैले यसको इन्टिग्रेसन गर्नु पर्यो भने यु कुन हो भी कुन हो छुट्याउनु पर्छ। मैले त्यो जुन यो फर्मुला लगाउनु छ, हामीले अघि लेखेको जुन फर्मुला छ त्यो लगाउनु पर्यो भने मैले यु कसलाई मान्ने भी कसलाई मान्ने भन्दाखेरि यो चाहिँ ट्रिगोनोमेट्रिक हो, यो चाहिँ अल्जेब्रिक हो भनेपछि यो अर्डरमा जो पहिला आउँछ त्यो चाहिँ अल्जेब्रिक हुन्छ। के अरे यो अर्डरमा जो पहिला आउँछ त्यो चाहिँ यु हुन्छ, जो पछि आउँछ त्यो भी हुन्छ। आइएलएटी, ए र टीमा ए पहिला आएको छ यो यु भयो, टी पछि आएको छ यो बी भयो, यस्तो आयो। तपाईँलाई इएक्स कस बिएक्स को गर्नु पर्यो रे, यसको इन्टिग्रेसन गर्नु पर्यो भनेदेखि यो ट्रिगोनोमेट्रिक हो, यो एक्सपोनेन्शियल हो। एक्सपोनेन्शियल जहिले पनि बी हुन्छ, लास्टमा हुन्छ, अनि एक्सपोनेन्शियल भन्दा पहिला आउँछ ट्रिगोनोमेट्री त, त्यो भएको हुनाले यो चाहिँ यु भयो। यसरी मान्ने एउटा अर्डर हो त्यो, यु इन्टु भी फर्मुला लगाउन हामीलाई चाहिने अर्डर हो है त। त्यही सोधेको जस्तो लाग्यो मैले भने है त। ठाउँमा पहिला आइलेट गर्ने कि वान, वान लेट गर्ने ठाउँमा भनेर भनेको छ के वान लेट भने के तिमीले वान मान्नुपर्ने ठाउँमा भनेको होला। त्यो वान चाहिँ हामीले यो दुईटामा मान्छौँ, इन्भर्स र लगारिदम फङ्सन। सिङ्गल आए पनि यु इन्टु भीबाट गर्नुपर्छ, जस्तो लग एक्स मात्रै आयो अरे, दुईटा फङ्सनै छैन। इन्भर्स फङ्सन आयो अरे ट्यान इन्भर्स एक्स, यसमा तिमीलाई चाहिँ यो अगाडि केही छैन, सिङ्गल फङ्सन आयो। इन्भर्स र लगारिदममा सिङ्गल फङ्सन आए पनि बाई पार्ट लाउनुपर्छ होइन, कम्बाइनेसनमा आयो भने त भइहाल्यो। अब लग एक्स मात्रै आयो भने पनि हामीले वानले इन्टु गर्छौँ। अनि वान भन्नाले चाहिँ के हो त भन्दाखेरि वान भनेको अल्जेब्रिक हो, अल्जेब्रिक हो, एक्स टु दि पावर 0 वान भनेको है। वान भनेको चाहिँ एक्स टु दि पावर 0, त्यो वान इन्टु लग एक्स गर्नु भनेको चाहिँ तिमीले लग एक्स को नसकेर न वान मानेको हो। अनि इन्टिग्रेसन त भी को गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ भी मान्छौँ, यसलाई यु मान्छौँ, यसलाई वानको इन्टिग्रेसन हामीले इजिली गर्न सकिन्छ। त्यो भएर अथवा यही अर्डर हेऱ्यौ भने पनि वान भनेको चाहिँ एक्स टु दि पावर 0 डिग्री पोलिनोमियल, त्यो हुँदाखेरि अल्जेब्रिक नै भन्नु यसलाई। र अल्जेब्रिक भन्नाले चाहिँ अब यो वान यसलाई हामीले पछि आयो यसलाई भी मान्यौँ, अनि यु चाहिँ पहिला आएको छ यो लग एक्स भनेको, त्यसलाई चाहिँ हामीले यो जहाँ वान थप्छौँ त्यो भी हो है त। अनि इन्भर्स फङ्सनमा पनि त्यही हो, इन्भर्समा पनि तिमीसँग पहिल्यै छ इन्भर्स त त्यो जहिले नि यु हुन्छ। अनि यसरी वान भनेको अल्जेब्रिक मानेर हामीले त्यो गर्छौँ है त, वान भनेको जहिले पनि भी हो। सेकेन्ड फर्मुलामा कसरी आयो, सेकेन्डको फर्मुलामा ए कसरी आयो भन्छ। ए कसरी आयो होइन, ए त राखेर आएको। अब यो जुन फर्मुला छ यसमा तिमीले यो बेसिक यो पढायो हुन्छ, किताबहरूमा पनि यो मात्रै लेखा हुन्छ। यदि कोफिसिएन्ट भएको आयो भने चाहिँ अब मैले कसरी आयो भने यो त हामीले क्वेसनै लेखेको, क्वेसनमै यो कसरी आयो भनेर भन्यो भने त अप्ठ्यारो भयो। त्यो एन्सरमा चाहिँ बरु त्यो ए कसरी आयो भन्दाखेरि चाहिँ अब यहाँ हामीले बाई पार्ट इन्टिग्रेसन गऱ्यौँ, यो काटियो, यो फर्स्टको बाँकी बस्यो, त्यो भएर एन्सर यस्तो। यदि कोफिसिएन्ट भएको आयो भने चाहिँ तिमीलाई बाई ए पनि हुनु पर्यो यहाँ, अनि एन्सरमा पनि बाई ए हुन्छ भनेपछि यो ए राखेरै हामीले क्वेसन बनायौँ भने चाहिँ यस्तो भयो, ए राख्दैनौँ भने माथिको जस्तो भयो। ए राखेको अब कसरी आयो भन्दा पनि कोफिसिएन्ट हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने यस्तो यहाँ एन्सर यसरी आछ होइन, बाई ए चाहिन्छ, भएन भने त सकिहाल्यो ल है त। अब चाहिँ हामी इन्टिग्रेसन प्रोडक्ट रुल एप्लाई गरेको भनिदिनु। प्रोडक्ट रुल त तिमीले बुझ्छौ होला नि त, प्रोडक्ट रुल भन्नाले त हामीले यु इन्टु भी को फर्मुला लगाएको। अब यु इन्टु भी को फर्मुलामा के हुन्छ त, पहिला हामीले यु भिडिएक्स गर्नु पर्यो, यस्तो हुन्छ, माइनस अनि फेरि डियु बाई डिएक्स हुन्छ, अनि फेरि भिडिएक्स हुन्छ, अनि डिएक्स हुन्छ, यो फर्मुला। अब तिमीले यहाँ इएक्स र यु छ, यसमा हामीले एक्सपोनेन्सियललाई बी मान्यौँ किन त्यो अर्डरमा लास्टमा आउँछ, अनि यु भनेको चाहिँ एफएक्स भयो। अब यो यु भिडिएक्स भनेको के त, यु भनेको तिमीले एफएक्स सार्यौ, यहाँ यही एफएक्स लेखेको मैले, अनि भिडिएक्स भनेको यसको इन्टिग्रेसन हो। अब ई को पावर एएक्स को इन्टिग्रेसन के त भन्दा एन्टी डेरिभेटिभ गर्दा कोफिसिएन्टले डिभाइड गर्नुपर्छ, डेरिभेटिभ गर्दा कोफिसिएन्टले मल्टिप्लाई भएको हुन्छ भनेपछि यो त इन्टिग्रेसन हो। बी को इन्टिग्रेसन गरे ई को पावर एएक्स बाई ए भयो भनेपछि यो पार्ट भनेको यो भयो, अनि माइनस ए माइनस हो यहाँ फर्मुलाको, त्यसपछि यो इन्टिग्रेसन साइन यहीँ छ हेर, डियु बाई डिएक्स भन्यो। अब यु को डेरिभेटिभ छ, यु भनेको एफएक्स मानिरहेछौँ, एफएक्स को डेरिभेटिभ त एफ ड्यास एक्स हुन्छ, एफएक्स को डेरिभेटिभ एफ ड्यास एक्स हुन्छ। फेरि अनि तिमीलाई भिडिएक्स गर्नुपर्छ,
बी भनेको फेरि EAX को इन्टिग्रेसन गर्नु पर्यो EAX बाई ए र यो पछिल्लो टर्म चाहिँ हामी छोड्ने भनेर भनेको थियौँ। यो फर्स्टलाई मल्टिप्लाई गरेकोलाई बाई पार्ट लगायौँ, सेकेन्डकोलाई हामीले छोडिदियौँ। त्यो छोड्दाखेरि के भयो भने त्यो छोडेको र यसको सेकेन्ड टर्म चाहिँ क्यान्सल आउट भयो, सेम छ प्लस माइनस, र यो बाँकी बस्यो। भनेपछि यसको हामीले लेफ्ट ह्यान्ड साइडको जुन इन्टिग्रेसन गर्यौँ त्यसमा यो बाँकी बस्नु भनेको एन्सर हो यो। अनि यसैलाई मैले उता लगेर एन्सरमा राखे हो, यस्तो हो है त। ल नाम त्यहाँ रुटिनमा केसी लेखेको हुन्छ है, केसी लेखेको हुन्छ नाम। ल है त। अब चाहिँ हामी यसको करेस्पोन्डिङ क्वेसनहरूमा, यो फर्मुला लाग्ने क्वेसनहरूमा अब जान्छ। तिमीलाई त्यो डेरिभेसन सोध्दैन, तैपनि अब सानो सानो चाहिँ कसरी आयो भनेर भन्न मिल्यो। सानो सानो डेरिभेसन छ भने त मैले यहाँ गरिदिन्छु पनि, धेरै लामोहरू चाहिँ यहाँ गर्न पोसिबल नहुनेहरू चाहिँ गर्दैन है त। भनेपछि यही यो जुन मैले क्लोज गरेँ त्यही भित्र छ फर्मुलाहरू चाहिँ हाम्रो। अब यसभित्र अलिकति क्वेसनहरूको डोमेन चाहिँ छ, यसमा क्वेसनहरू छ यसको। ल मैले केही क्वेसनहरू लेख्छु हेर्नु है त। एकदम सिम्पलबाट सुरु गरौँ। जस्तो e को पावर x आयो, तपाईँलाई x प्लस 1 आयो, यस्तो क्वेसन सोधेला, एकदम सिम्पल छ। ल यो जुन क्वेसन छ तपाईँले एक्सपोनेन्शियलमा बाहिर यतापट्टि मल्टिप्लाइड बाई सम अदर फङ्सन्स देख्ने बित्तिकै त्यो ब्र्याकेटभित्र तपाईँले एकचोटि वाच गर्ने, त्यहाँ अब्जर्भ गर्नु, इज देयर फङ्सन एन्ड डेरिभेटिभ, त्यो छ त भने एन्सर त आइसक्यो। आदित्य लेखिसक्यो एन्सर है, एक्स भनेपछि यसमा डेरिभेटिभ त मिलिरहेछ। हेर त फङ्सन भनेको त्यो भयो, फङ्सन भनेको चाहिँ एक्स भयो, एक्स एज अ फङ्सन, अनि 1 भनेको त्यसको डेरिभेटिभ भयो। हामीलाई चाहिने प्याटर्न पनि त्यही हो, यहाँ फङ्सन छ, यहाँ डेरिभेटिभ छ भने यो मिल्ने बित्तिकै तिमीले केही हेर्नु परेन, EX सँग फङ्सन चाहिँ राख्दियौ भनेपछि एन्सर भनेको EX सँग हामी फङ्सन चाहिँ राख्ने, फङ्सन भनेको x हो इन्टु x प्लस c, यस्तो भयो। यसरी गर्न सकिन्छ। हेर त अब यही क्वेसनलाई अलिकति ट्रिकी बनाएर सोध्छु। 2 नम्बरमा चाहिँ नि e को पावर x तिमीले x प्लस 1 को होल स्क्वायर लेख्यौ ल dx, यो एक्जाम्पल हेर्नु। त्यही क्वेसनलाई अलिकति ट्रिकी बनाएला। e को पावर x छ, x प्लस 1 को होल स्क्वायर, यो होल स्क्वायर भएको त हामीले पढेकै होइन, होल स्क्वायर भएको त हामीले पढेकै छैन। भनेपछि त्यो होल स्क्वायर ओपन गरिदियो, त्यो होल स्क्वायरलाई चाहिँ ओपन गरिदियो। होल स्क्वायर त हामीले फर्मुलामा यहाँ राखेर पढेकै छैन, यहाँ होल स्क्वायर छैन हाम्रो त। भनेपछि यो होल स्क्वायर आयो भनेदेखि चाहिँ डिनोमिनेटरमा होल स्क्वायर आयो भने त्यसलाई ओपन गरिदियो। जस्तो ओपन गर्दा अब यो कस्तो कस्तो हुन्छ त, EX यो भयो, तिमीले ओपन गर्दा a प्लस b को होल स्क्वायर लगाउँदा a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab ल यस्तो आयो dx। दोस्रो क्वेसन हेर त, बुझिन्छ? अलिकति ट्रिकी भयो। अब माथिकोमा डाइरेक्ट डेरिभेटिभ थियो, तल्लोमा चाहिँ होल स्क्वायर थियो, त्यो होल स्क्वायरलाई ब्रेक गर्यौँ हामीले र 3टा फङ्सन आयो, त्यसलाई 2टा एउटा क्लस्टरमा राख्यौँ, एउटा 2x राख्यौँ। अब बुझ्यौ होला किन त्यसरी राख्यौँ भनेर। तिमीले त्यो अगाडिको फङ्सनको डेरिभेटिभ हेर्यौ भने एक्ज्याक्टली त्यहाँ छ। एन्सर कति हुन्छ होला हेर त। अब यसको यो जुन क्वेसन छ यसको एन्सर कति हुन्छ होला हेर त। अब x स्क्वायर प्लस 1 EX, गुड। ल यही नै हो है त यसको एन्सर। अब बुझिहाल्यौ, यहाँ e को पावर x भयो अनि तिमीलाई x स्क्वायर प्लस 1 dx आयो, यही नै हो। जस्तो EX मैले यहाँ x माइनस 1 बाई x स्क्वायर लेखेँ, ल बिचमा माइनस आइदियो। यो न्युमेरिकल हेर त सोधेको छ, 1 मार्क्स, 1 मार्क्समा सोधेको क्वेसन हो। पछिल्लो क्वेसन हेर त 3 नम्बरको, e को पावर x that is x minus 1 by x square and dx। यो जुन छ 3 नम्बर, यसमा पहिला तिमीले अब सेपरेसन गर। फर्स्टमा यसलाई सेपरेट गरिदियो। हेर त e को पावर x यो भयो, सेपरेसन गर्यो भनेदेखि एउटा चाहिँ x बाई एक्स स्क्वायर हुन्छ, अर्को चाहिँ माइनस, अब त्यसलाई एकैचोटि लेखौँ, 1 बाई x बाँकी रहन्छ यसमा, अनि माइनस 1 बाई फेरि x स्क्वायर रहन्छ dx। ल यस्तो भयो। अब बिचमा माइनस भएको त हामीले पढाएको छैन, कहाँ के मिसिङ भयो हेर त यसमा।
बीचमा माइनस भएको त हामीले पढाएको छैन, तै पनि तिमीलाई के चाहिँ थाहा हुनु पर्यो त, 1/x को डेरिभेटिभ निकालेर हेर त। 1/x को डेरिभेटिभ अब थाहा छ भने त बेटर भइहाल्यो। जस्तो डेरिभेटिभ अफ हामीले 1/x गर्यौं भने बाई dx, यसको डेरिभेटिभ भनेको त x माथि जानु पर्यो पावर -1, अनि त्यसपछि x को पावर फेरि -2 हुन्छ, द्याट इज -1/x²। भनेपछि 1/x फंक्सन हुने हो भने डेरिभेटिभ यो हुन्छ। अब यसमा तिमीलाई यहाँ गाह्रो भयो भने यहाँ माइनस राख्दियौ, यहाँ यस्तो गर, त्यो गर्दाखेरि 1/x एज अ फंक्सन भयो, अनि त्यो माइनसलाई यसरी हामीले मोडिफाई गर्यौं, यहाँ प्लस गरेर यहाँ माइनस गरिदियौं भनेदेखि त ठ्याक्कै डेरिभेटिभ मिलेर आउँछ। भनेपछि ex/x + c भयो, ex into 1/x हुन्छ। एन्सर त ex into फंक्सन हुन्छ, र ex into फंक्सन। ल यस्तो आयो, यति आयो हैन। त्यस्तै तल अलि देखिँदैन कि एउटा लेख्छु है, e को पावर x 1 plus tan x plus tan square x भनियो हेर त यो क्वेसन, dx is equals to 1 plus tan x plus tan square x dx। ए तलको क्वेसन देखिएन, ओके। अब यसको चाहिँ कति भयो त, 1 plus tan square x जुन छ त्यहाँ एन्सरहरु मैले देखिसके गरिसकेको छु, ठीक छ। 1 plus tan square x भन्नाले sec square x हुन्छ, tan x चाहिँ राख्देऊ, अनि tan x को डेरिभेटिभ चाहिँ यो तल भएछ, देखिन्छ है, सरी माथि नै लेख्छु यसलाई। त्यसपछि नम्बर 4 मा चाहिँ हामीले यस्तो भन्यो मैले, e को पावर x 1 plus tan x अनि प्लस tan square x भनेको हो मैले, यो आयो dx। अब यो बराबर चाहिँ तिमीले यस्तो लेख्यौ 1 plus, अब 1 plus tan square x लाई यसलाई मिलाएर तिमीले त राख्न सक्छ, यो e को पावर x भयो, अनि त्यसपछि tan x लाई यहाँ राख्दियौ, अनि 1 plus tan square x भनेको sec square x अनि dx यस्तो भयो, इज इक्वल टु ex tan x plus c यस्तो भयो। भने अर्को एउटा न्युमेरिकल यस्तै खालको हेरेर ex तिमीलाई 1 minus cot x plus cot square x आयो। ल यसको एन्सर कति हुन्छ होला एकचोटि ट्राई गर त। नम्बर 5 को e को पावर x 1 minus cot x plus cot square x। ex 1 minus cot x plus cot square x, यो हुँदाखेरि चाहिँ अब तिमीले यहाँ e को पावर x त छँदैछ, फंक्सन र डेरिभेटिभ मिलाउनलाई माइनस cot x यहाँ राख्दियो, प्लस 1 प्लस cot square x भनेको cosec square x के छ त। अब यो माइनसलाई कहाँ लाने, यो अगाडिको माइनसलाई, अब त्यो माइनस सहित फंक्सन बनाऊ कि के गर्ने हेर त। आइसकेको छ एन्सर त, e को पावर माइनस, ठीक छ, ओके है। ल त्यो हो भने तिमीले माइनस cot x लाई चाहिँ फंक्सन लिऊ, यो पुरैलाई फंक्सन लियो भने यो माइनस अनि cot x को डेरिभेटिभ पनि माइनस हुन्छ, त्यो गर्दा प्लसमा आउँछ, अनि माइनस e को पावर x cot x प्लस c यो भयो। अर्को एउटा कोएफिसिएन्ट राखेको हेरेर त, e को पावर यो 1 minus sec x, सरी 1 minus tan x into sec x dx। ल
e को पावर माइनस एक्स भनेपछि तिमीले यो सेकेन्ड एक्जाम्पल हेर, त्यहाँ a को भ्यालु चाहिँ -1 भयो, a को भ्यालु -1 भयो। माथिल्लोमा चाहिँ e को पावर -x cot x, ठिक छ। त्यो तल्लोमा e को पावर -x अनि 1 - tan x into sec x छ। यसलाई हेरेर 5 को भनिदिनु भन्यो। 5 नम्बरमा छ नि त्यो 1 - cot x, पछाडि चाहिँ तिम्रो cosec स्क्वायर x भयो, cosec स्क्वायर x भयो, हेर cosec स्क्वायर x भयो, अनि माइनस cot x चाहिँ एज अ फंक्सन भयो, अनि अर्को चाहिँ डेरिभेटिभ भयो। यो जहाँ चाहिँ किन झ्यापझ्याप गर्न आउने लाइन नम्बर हो, भिडियो आउँदै जाँदै गरिरहेको छ। आउँछ एकछिनमा फेरि जान्छ। e टू दी पावर माइनस, त्यो अघि एकजना भाइले यो सोधेको थियो, यसमा चाहिँ तिम्रो माइनस कट एक्स र अनि प्लस कसेक स्क्वायर एक्स भने त मिलेकै कम्बिनेसन हो। र यसलाई तिमीले फंक्सन मान्छौ भने यसको डेरिभेटिभ गर त। यसको एफ डैश एक्स भनेको बाहिरको एफ डैश एक्स भन्नाले के हुन्छ त, बाहिरको माइनस बस्यो अनि माइनस यसको कसेक स्क्वायर एक्स हुन्छ। त्यो भएको हुनाले फंक्सन चाहिँ पुरा के भयो त, प्लस कसेक स्क्वायर एक्स भयो। त्यही प्लस कसेक स्क्वायर एक्स नै छ तिमीसँग यहाँ। त्यो हुँदाखेरि माइनस कट एक्स एज अ फंक्सन अनि कसेक स्क्वायर एक्स चाहिँ त्यसको डेरिभेटिभ भयो। त्यसलाई हामीले e को पावर x अनि त्यहाँबाट फंक्सन चाहिँ माइनस कट एक्स लिएर त्यो त्यस्तो आएको है। माइनस कट एक्स को डेरिभेटिभ चाहिँ कसेक स्क्वायर एक्स हो। सो 6 नम्बरमा हेर्यो भने e को पावर -x अनि 1 - tan x अनि त्यसपछि sec x छ। एन्सर अघि आइसके जस्तो लाग्यो। यो यसमा चाहिँ तिमीलाई यो कोएफिसिएन्ट छ भनेपछि त्यो याद गर्नु पर्यो। कोएफिसिएन्ट छ भने त फंक्सन के हो अनि फंक्सनको डेरिभेटिभ बाइ a पनि चाहिन्छ भनेपछि यो बराबर त तिमीले e को पावर -x अनि sec x अनि त्यसपछि माइनस sec x into tan x dx यो हुन्छ। अब यसको डेरिभेटिभ चाहिँ यो हुने हुनाले यहाँ प्लस गरेर तल माइनस गरिदिनु। त्यो हुँदाखेरि तिम्रो कोएफिसिएन्ट पनि मिल्यो। हेर त यहाँ -1 कोएफिसिएन्ट हुनुपर्ने, तल -1 पनि आयो, यहाँ प्लस थियो मैले माइनस गर्दिएँ भनेपछि त्यो हुँदाखेरि हामीले यो फर्मुला लगाउनु पर्यो। त्यो फर्मुला चाहिँ e को पावर -x त्यसपछि अनि sec x यो भयो, त्यसपछि तल जुन माइनस a छ त्यो पनि लेख्नु पर्यो -1 प्लस c। यस्तो गर्छौं भनेपछि कोएफिसिएन्ट रहेछ भने चाहिँ तिमीले आन्सर लेख्दाखेरि पनि e को पावर त्यो फंक्सन भयो, त्यसपछि fx अनि त्यसको चाहिँ तिमीले a भनेको त्यो जुन कोएफिसिएन्ट हुन्छ त्यो कोएफिसिएन्ट चाहिँ तल चाहिन्छ। यस्तो राख्यौ, यस्तो भयो भनेपछि यस्तो टाइपको क्वेशनहरु आउँदा यिनीहरु सजिलो क्वेशनहरु पनि हो। यो चाहिँ सजिलो छ, 1 मार्क्स मा आउँछ आउँदाखेरि। अब कहिले हामीलाई चाहिँ अरु चाहिँ 2 मार्क्स टाइपको क्वेशनहरु पनि छ। 2 मार्क्स मा आउने क्वेशनहरु पनि अब हेरौं है त। त्यस्तै 7 नम्बरमा यिनीहरु चाहिँ 2 मार्क्स मा आउन सक्छ। e को पावर x 2 प्लस हेर sin 2x by 1 प्लस cos 2x हेर त तिमीले बुकमै भेट्छौ यो क्वेशन dx यस्तो आयो। यो जुन न्यूमेरिकल छ अहिले लेखेको यो सोधिरहेको क्वेशन हो। e को पावर x आयो, अब त्यसपछि ब्लक आयो, तर अघिको जस्तो छिट्टो हामीले फंक्सन र डेरिभेटिभ चाहिँ यसमा देखेनौं। यो ex 2 plus sin 2x by